दानको आयोजनामा हामीले विशेष गरी नेपाल प्रेस युनियनले कोरोना भाइरसको समयमा चाहिँ यो लकडाउनको समयमा सञ्चारकर्मी साथीहरू पनि रिपोर्टिङको क्रममा चाहिँ जोखिममा छन् भन्ने र उनीहरूलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, उनीहरूलाई जोखिमबाट कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले नेपाल प्रेस युनियन जहाँले विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग नेपाल प्रेस युनियन केन्द्रीय समितिसँग पनि समन्वय गरिरहेको थियो। र यो अवसरमा आज नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य जयसिंह केसीले चाहिँ नेपाल प्रेस युनियन उहाँको संयोजनमा विभिन्न जिल्लाका नेपाल प्रेस युनियनका शाखाहरूमा मास्क, त्यसै गरी सेनिटाइजर, त्यसै ग्लोभ्सहरू चाहिँ सहयोग गर्दै आउनुभएको छ, प्रदान गर्दै आउनुभएको छ। त्यही अवसरमा आज हामी दाङमा यो कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो निम्ति स्वीकार उपस्थित हुनुभयो सम्पूर्णमा हार्दिक स्वागत छ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल प्रेस युनियन दाङका अध्यक्ष सन्तोष सुवेदीज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस दाङका सभापति कीर्तिबहादुर खड्काज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस दाङका सचिव शङ्कर प्रसाद डाङ्गीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य एवं राष्ट्रिय अञ्चल संयोजक केपी घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य सुलोचना गौतमज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य जयसिंह केसीज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहणका लागि नेपाल प्रेस युनियन राष्ट्रिय अञ्चल सचिव दिला शाहज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ दाङको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी नेपाल कर्मचारी युनियन सङ्घ दाङका उपाध्यक्ष गीता आचार्यज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कोहलपुर मेडिकल कलेजका मेडिसिन डाक्टर सीसी रेग्मीज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेडिकल कलेज स्वास्थ्य कर्मी सङ्घका विभागीय कोषाध्यक्ष रविना रावतज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियन दाङका निवर्तमान सचिव देवेन्द्र बसन्तज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सदस्य चिन्तामणि धितालज्यू जसले यसको लागि सहजीकरण गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद सहित आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। शिक्षक सङ्घ दाङका निवर्तमान सदस्य शिव श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सप्तरङ्गी टेलिभिजनका सञ्चालक समितिका अध्यक्ष केदारराज श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कार्य समितिका साथीहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै अब यो जो अभियान अगाडि बढाउनु भएको छ केन्द्रीय सदस्य जयसिंह केसीज्यूको समन्वयमा, यो जानकारी गराइदिनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु र त्यस पश्चात हामी हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ र त्यस पछाडि हामी छोटोमा सम्पन्न गर्नेछौँ। दाङका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस दाङका जिल्ला सभापति कीर्ति दाई, अञ्चल संयोजक केपी दाई, शङ्कर दाई, अनि नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल दाई, नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सदस्य चिन्ता दाई, डाक्टर शिशिर दाई र मेरो सुलोचना भाउजू अनि मेरो सहकर्मी साथीहरू, आज मैले खास यो प्रेस युनियनको म एउटा केन्द्रीय सदस्यको नाताले आज हामी एकदम पत्रकारहरू, श्रमजीवी पत्रकारहरू अहिले हामी जटिल स्थितिमा भएको हुनाले अहिले हामी रिपोर्टिङ गर्दाखेरि पनि एकदम बाछेर गर्ने अवस्था भएको हुनाले होलमा जानुपर्ने अवस्था छ। न्युज सङ्कलन गर्दाखेरि पनि कोरोना सङ्क्रमित भएको पोजिटिभ केसलाई पनि हामी नजिक गएर इन्टरभ्यू लिँदाखेरि पनि डर लाग्ने अवस्था भएको हुनाले मैले एउटा विचार गरेँ र मलाई अहिलेसम्म चिन्तादायीहरू सबैको सहयोगले मैले सल्लाह गरेँ। अनि हामी एउटा दङ्गालीवासीको नाताले मैले दङ्गालीका पत्रकारहरूलाई पनि एउटा हाम्रा श्रमजीवी पत्रकारहरूलाई पनि मैले के सहयोग गर्नुपर्छ भनेर मैले यो अभियान चलाइरहेको छु र मैले अस्ति बर्दिया जिल्लाबाट स्टार्ट गरेर आज दाङ जिल्लामा आइपुगेको छु र यो दाङ जिल्लामा पनि अहिले नेपाल सरकारलाई हामीले सञ्चारकर्मीहरूलाई नहेरेको अवस्थामा नेपाल पत्रकार महासङ्घका उपाध्यक्षको नेतृत्वमा महासचिवहरूले पनि प्रत्येक मिडिया हाउसमा गएर स्यालेरीदेखि लिएर श्रमजीवी पत्रकारहरूको पिसिआर टेस्ट गर्नेसम्मको आज महासङ्घ सफल भएको हुनाले आज सरकार नबोलेको अवस्थामा विपुल दाई, रमेश दाईहरू मात्रै आवाज उठाएको अवस्थामा देखिरहेको अवस्था छ। त्यसले गर्दा हामी आज प्रेस युनियनले मात्रै, नेपाली काङ्ग्रेसले मात्रै यो आज सञ्चारकर्मीलाई हेरिरहेको अवस्था छ। गभर्मेन्ट कुनै पनि पोलिसी ल्याएको यसमा छैन, न इन्सुरेन्सको पोलिसी ल्याएको छ, न स्यालेरीको बोल्ने अवस्था छ। त्यसले गर्दा आज मैले सानो सहयोग, मैले अध्यक्ष र विपुल दाईलाई मैले फोन गरेको थिएँ।
बहुत राम्रो काम गरिरहेको छ जयसिंह भन्नुभयो। अनि अध्यक्षजीसित सल्लाह गरेर आजलाई मैले प्रोग्राम फिक्स गरेर यो सानो सहयोग N95 मास्क, ग्लोभ्स र सेनिटाइजर मैले आज अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम छ र यति बोल्नु दाङका सल्लाहकार एवं निवर्तमान उपाध्यक्ष पनि वसुन्धरा गौतमज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र अब यसै गरी गोरक्षा दैनिकका अमरनाथ आचार्यज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। र यो अहिलेको अवस्थासहित पत्रकारहरू चाहिँ कसरी पनि सुरक्षित हुन सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति आफ्नो भनाइ राखिदिनका लागि म कोलपुर मेडिकल कलेजका मेडिसिन डाक्टर शिशिर रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार। पहिला म आफ्नो परिचय दिन्छु। म डाक्टर शिशिर रेग्मी, अहिले कोलपुर मेडिकल कलेजको मेडिसिन विभागमा कार्यरत छु। म प्रगतिले त म दनाली नै हुँ हैन। मेरो पुरानो घर अब बरगती, अहिले चाहिँ बसाइ सुन्दरजीमा छ। बसाइ चाहिँ काठमाडौँमै हुन्छ। अब कोभिड-19 को बारेमा हामी सबैलाई धेरै कुरा जानकारी भइसकेका स्थिति छ र मिडियाले गर्दाखेरि पनि हामी धेरै अवेर भइसकेका छौँ। तर म यहाँ दुई तिनवटा कुरा सामान्य कुरामा हामीले टिकमा ध्यान दिँदा बस्न सक्छौँ भन्ने कुरा हो। अब कोभिड-19 को एउटा कुरा हामीले बुझ्नुपर्ने उपचार छैन। सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने हामी किन डराइरहेछौँ त? उपचार छैन हैन। मृत्यु दर पनि धेरै छैन, तर पनि हामी डराइरहेछौँ। किन डराइरहेछौँ भन्दाखेरि यो अरूभन्दा एकदम छिटो सर्छ र त्यो कारणले गर्दाखेरि तपाईँ आफू इन्फेक्टेड भयो भने तपाईँले हामीले आफ्ना परिवार, आफ्ना इष्टमित्र सबैलाई सार्छौँ। म सुरक्षित हुनु भन्ने मतलब के हो भन्दाखेरि मैले मेरो परिवारलाई पनि सुरक्षित राखेँ, मेरो इष्टमित्रलाई पनि सुरक्षित राखेँ भन्ने कुरा हो हैन। त्यही भएर तपाईँ एकजना सुरक्षित हुनु भनेको मतलब तपाईँले धेरैलाई सुरक्षित गर्न सक्नुभयो हैन। र अर्को कुरा, यदि भोलि केस बढ्दै गएर उपचारमा जानुपर्ने स्थिति हामी कहाँ आयो भने हामीसँग त्यो क्षमता छैन, नेपालको त्यो क्षमता छैन हैन। हामीले त्यो सोचेको पनि छैनौँ र त्यहाँसम्म हामी गर्न पनि सक्दैनौँ। अहिलेको एक्जिस्टिङ क्षमतामा हामीले उपचार गर्न सक्ने स्थिति छैन। त्यही भएर अहिलेको लागि हाम्रो लागि के हो भन्दाखेरि प्रिभेन्सन हैन। जति सक्यो बस्ने हो, नहोस्। 500 भनेको अहिले हेर्दाखेरि धेरै नम्बर देखिँदैन। र इन्डियाको ट्रेन हेऱ्यौँ अथवा विश्वको ट्रेन हेऱ्यौँ भने पनि पहिलो 1-1.5 महिनामा धेरै बढेको छैन हैन। 1-1.5-2 महिनापछि अनि एक्कासी बढ्न थाल्छ। हाम्रोमा पनि त्यो ट्रेन सुरु भइसकेको छ। अहिले लास्ट 1 विकदेखि ट्रेन हेऱ्यो भने हामी त्यो ट्रेनमा गइसकेका छौँ। अब त्यसमा चाहिँ हामी अहिले कसरी बस्ने अहिलेको नदिने। अहिलेको नदिने एकदम सिम्पल कुरा छ। तपाईँको मास्क लगाउनु। मास्क अब मान्छेले हुन्छ N95 सर्जिकल दुनियाँ नाम आउँछ। हामीसँग जे छ अहिले एभाइलेबल त्यही लगाउनु। नभएको कुरा नखोजौँ होइन। जे छ तपाईँसँग कपडाकै मास्क छ भने पनि एटलिस्ट लगाउँ र तपाईँले देख्या मान्छे कोही मास्क नलाएर हिँड्या देख्नु भएको छ भने उहाँलाई अवेर गरौँ हैन। बाटामा हिँड्ने तपाईँ मास्क लगाउनुहोस्, एउटा कुरा। दोस्रो कुरा, हामी के भन्छौँ ह्यान्ड वासिङ भन्छौँ, हात धुने बानी बसाल्नु। बाहिरबाट गएर आएछौँ, कहीँबाट आएछौँ, हात धुउँ हैन। अब सेनिटाइजरै चाहिन्छ भन्ने छैन, छ भने युज गरौँ, छैन भने सामान्य हामीले नुहाउने साबुनले हात धोए पनि हुन्छ। त्यो हात धुउँ हैन। त्यो सबैलाई बानी गरौँ। घरका बच्चादेखि ठुलो मान्छेसँग सबैलाई त्यो बानी बसालौँ हैन। तेस्रो कुरा फिजिकल डिस्टेन्सिङ भन्छौँ हामी। अब सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ, त्यो भनेको मतलब के हो भने भिडभाड कहीँ नगरौँ। एटलिस्ट बस्दाखेरि पनि हामी घरमा चिया खाँदाखेरि बस्दाखेरि पनि अलिकति 1.5-2 मिटरको डिस्टेन्समा बसौँ। गफ गर्न मिल्छ
होइन, तपाईँको हिँड्दाखेरि पनि 1.5-2 मिटरको डिस्टेन्समा हिँडौँ होइन। अनि अर्को कुरा अनावश्यक रूपमा घर बाहिर ननिस्कौँ होइन, अनावश्यक रूपमा घर बाहिर ननिस्कौँ होइन। काम पऱ्यो भने त जानु पऱ्यो, जहाँ जानु छ त्यहीँ जाने होइन। अनि जहाँ पाए त्यहीँ छुँदै हिँड्ने बानी नगरौँ। हामी नेपालीहरूको धेरैको बानी के छ भने जसलाई पनि धाप मार्ने, हात मिलाइहाल्ने होइन, जहाँ गए पनि यसो छोइ नखोज्छ, त्यो अहिलेलाई बन्द गरौँ। यति गऱ्यौँ भने पनि हाम्रो देशमा, हाम्रो सोसाइटीमा, हाम्रो समाजमा हामी धेरै कन्ट्रिब्युसन गर्न सक्छौँ होइन। अहिलेको हामी फ्रन्टलाइनर्सहरू भन्छौँ, फ्रन्टलाइनमा हामी बेसिकली 3जना किसिमका मान्छेहरूलाई राखेका छौँ। एउटा सुरक्षाकर्मी जो अहिले होइन ठाउँ ठाउँमा सुरक्षा दिइराख्नु भएको छ उहाँहरू, अर्को डक्टर्स नर्सेसहरू अथवा अस्पतालमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ। तेस्रो भनेको हजुरहरू पत्रकारहरू होइन, जसले इन्फर्मेसन सेयर गरिराख्नु भएको छ होइन। त्यो हामी सबै सुरक्षित हुनु छ। एउटा लाइन मात्रै सुरक्षित, एकजना सुरक्षित भएर यो रोकिँदैन महामारी होइन। त अहिलेको हामीले लेटेस्ट डाटा हेऱ्यौँ भने अमेरिका जस्तो देशको त सिस्टम ध्वस्त भइसक्यो अहिलेको होइन। अब तपाईँ हामीले त अब त्योसँग हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर हाम्रो अनुरोध के हो भन्दाखेरि सबै सुरक्षित, आफू सुरक्षित बनाऊ पहिला, त्यो भने मतलब हामीले अरूलाई सुरक्षित गरे हो भनेर सोचौँ होइन। त्यही भएर समयमा अपनाऊ, आत्तिनुपर्ने छैन। तर नम्बर बढ्दै गयो भने भोलि अस्पताल जाने बिरामी पनि बढ्छन्, त्यसपछि मृत्युदर पनि हाम्रो बढ्छ। अहिले हामी ढुक्क के छौँ भने 500 हो, अस्पताल जानुपर्ने त छैन, जम्मा 2जना मृत्यु भयो त्यो होइन। यो जब यो तपाईँको 2000-3000 पर्न थाल्छ त्यसपछि मृत्युदर पनि त्यही हिसाबले बढ्छ होइन। अब हाम्रो टार्गेट भनेको त्यो 2000-3000लाई जतिसक्यो ढिलो पुर्याउनु। 1 महिना 1 हप्तामा पुग्ने चिजलाई 1 महिनामा पुर्याउन सक्यौँ भने पनि त्यो हाम्रो लागि सक्सेसफुल हो होइन। त्यसरी सोच्ने हो होइन। त्यही गरौँ, सबै सुरक्षित हौँ होइन। आफू पनि सुरक्षित हौँ, समाजलाई सुरक्षित बनाऊ, परिवारलाई सुरक्षित बनाऊ। मेरो अनुरोध त्यही हो। अब केही कुराहरू कन्फ्युजन लाग्यो भने मलाई लाग्छ सबै ठाउँको अस्पतालको हटलाइन नम्बरहरू पनि दिएको छ, डाक्टर साहबहरूको नम्बरहरू पनि एभाइलेबल छ, सोध्नु होला। र मेन कुरा अहिले सबभन्दा दुर्भाग्य के छ भने हामीले फेसबुकमा आउने अनावश्यक किसिमका न्युजहरूले मान्छेमा धेरै कुराको भ्रम सृजना गरेको छ कि। कसैले गौमूत्र खाएर हुन्छ भनेको छ, कसैले केले तातो पानी खाएर हुन्छ भनेको छ, कसैले तातो पानीमा नुहाएर हुन्छ भनेको छ। अब इरानमा त त्यो रक्सी खाएर हुन्छ भनेर 150-200 जना मान्छे मरे होइन। यहाँ लगाउने चिज खाएर हुँदैन। यसको र यस्तो लगाउने र खाने रक्सीको त्यो कम्पोजिसनै फरक छ होइन। यहाँ त मान्छेले एउटा भनिदिन्छ, हामी पछि लाग्छौँ होइन, त्यसमा नलाग। एकदम सामान्य कुरा यही हो नि। यो गर्दा पनि हामीले 50% जति हामी घटाउन सक्छौँ केसेस। त्यो घट्नु भनेकै उपचार हो। अब यसको अरू उपचार हामीसँग केही पनि छैन। र मलाई लाग्छ अर्को 2-4 महिनामा कुनै नयाँ उपचार आउनेवाला पनि छैन है। त्यही भएर है त, हस्। धन्यवाद डक्टर सिसी रेग्मीजीलाई धन्यवाद दिन चाहन्छु। यसै गरी म आफ्नो भनाइ राखिदिनको लागि नेपाल ट्रेड युनियनका केन्द्रीय सदस्य एवं डाक्टर संस्थानका केपी घिमिरेको अनुरोध गर्छु। धन्यवाद कार्यक्रमका अतिथिज्यूहरू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, नेपाली काङ्ग्रेसका सचिव लगायत हाम्रो बाँके जिल्ला समितिहरू लगायत सबै पनि सहभागीहरू। धेरै कुराहरू भन्नु छैन, जयसिंहले पनि भनिसक्नुभयो, हाम्रो डाक्टर साहबले पनि भनिसक्नु भएको छ। हामी पत्रकारहरू अलि असुरक्षित छौँ, पनि गर्नुपर्छ, किल्लामा जानुपर्छ भन्ने हिसाबले यसरी गरेका छौँ भन्नुभयो जयसिंहले। वास्तवमा अहिले सत्तापक्षका सांसदहरू, मन्त्रीहरू लगायतले खासै मिडियाको लागि यो सुरक्षा कवचहरूको बारेमा खासै गरे जस्तो लाग्दैन। र गरे भने पनि ठ्याक्क आफ्नो आफ्नो पत्रकारहरूलाई, नजिकको पत्रकारहरू, जो चाकरी गर्ने पत्रकारहरू छन् उनीहरूलाई ल्याउँदै दिँदै गरिरहेको अवस्था पनि थियो। अघिमा आउँदै गर्दा मुसोट पुल्नेर भाइको फोन आइरहँदा म मेटमणिसँग कुरा गरेको थिएँ। ठ्याक्क मेटमणिजी भेटिनुभयो त्यहाँ। अनि लो मान्यज्यू के हो तपाईँहरूको यो जात्रा ल्याउँदै खुसुक्क चाहिँ दिइरहनु भएको छ तपाईँहरूले, सबै पत्रकारहरूको पत्रकार सबैका लागि हो, यो एउटा पार्टीको मात्र पत्रकार त होइन, किन यस्तो गरिरहनु भएको छ भनेको म व्यवस्थापन गर्दैछु दाइ भन्नुभयो उहाँले। तर चाहिँ अहिले के देखिन्छ भने सकेसम्म
सत्तापक्ष बाहेकका पत्रकारहरूलाई बाइपास गर्दा नै उचित होला भन्ने उनीहरूले फिलिङ गरे हो कि जस्तो लाग्छ। यति हुँदाहुँदै पनि प्रेस युनियनको हाम्रो केन्द्रीय सदस्य जयसिंहले जसरी जुटाएर दाङ शाखालाई ल्याएर हस्तान्तरण गर्नुभयो, त्यसका लागि म अञ्चल संयोजकको हिसाबले यहाँलाई धन्यवाद दिन चाहन्छु र सबै टिमलाई धन्यवाद पनि दिन चाहन्छु। हामी रेडियोमा काम गर्नेहरू, पत्रिकामा काम गर्नेहरू सबै असुरक्षित छौँ भन्ने लाग्छ। यो पछिल्लो अवधिमा बोर्डर एरियाका उपत्यकाहरू, जिल्लाहरू अझ उच्च जोखिममा भएको लाग्छ मलाई। देउखरी उपत्यकामा आउने मान्छेहरूको पुरा लड्को छ। हिजो मात्रै त्यहाँ 5-7 जना मान्छेहरू लुकेर गाउँमा आएका रहेछन्। उनीहरूलाई प्रहरीलाई भनेर उनीहरूलाई फेरि क्वारेन्टाइनमा लग्न पठाइयो। कतिपय ठाउँहरूमा त क्वारेन्टाइनको पनि व्यवस्था नभएको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँसम्म पत्रकारहरू पनि सुरक्षित तरिकाले पुग्ने, रिपोर्टिङ गर्ने अवस्था साह्रै नाजुक छ। आज मात्रै बिहान म सुन्दै थिएँ धेरै गाउँहरूमा मान्छेहरू आइरहेछन्, लुकीछिपी आइरहेछन्। अब उनीहरूलाई कसरी पुर्याउने सम्बन्धित क्वारेन्टाइनसम्ममा लमै नगरपालिकामा त क्वारेन्टाइन पनि एउटा मात्रै छ। राप्ती गाउँपालिकाले राम्रो सहजीकरण गरिरहेको देखिन्छ, तर पनि उसलाई हम्मे परिरहेको अवस्था छ। यो अवस्थामा सही रिपोर्टिङ कसरी गर्ने भन्ने चिन्ता छ। यसमा यो सामग्रीले थप राहत हुनेछ भन्ने विश्वास गर्दै फेरि पनि जयसिंह लगायतको टिमलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नेपाली काङ्ग्रेस बाँकेका सदस्य चिन्तामणि भित्रज्यूलाई यो सामग्री तथ्य सामग्री हस्तान्तरण कार्यक्रमको अध्यक्षज्यू र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस दाङका सभापति देवजी केपी र दाङ जिल्ला पार्टी सभापति, पार्टी क्षेत्रीय सचिवज्यू डाक्सा र सम्पूर्ण उपस्थित सञ्चारकर्मी र अन्य सम्पूर्ण साथीहरू, मेरो जय नेपाल। हामीले विगतका दिनहरूमा सरस्वती हेर्दाखेरि भन्दाखेरि अघि डाक्टरले भन्नुभयो, यो कोभिड महामारी जब आइसकेपछि 3टा कर्मीहरूलाई हामीले बढी फ्रन्ट लाइनमा देखेका छौँ। पहिले स्वास्थ्यकर्मी छ, त्यसपछि सुरक्षाकर्मी छ, त्यो सँगसँगै सञ्चारकर्मी पनि गइराखेको अवस्था छ र यिनै 3टै कर्मीहरू बढी जोखिममा परेको छ। जो सबभन्दा पहिले छ लाइनमा छ ऊ नै जोखिममा परेको छ र उसलाई पनि सुरक्षित गर्ने हाम्रो दायित्व सबैको कर्तव्य। किन ऊ सुरक्षित भएन भनेदेखि, स्वास्थ्यकर्मी नै सुरक्षित भएन भनेदेखि हामी कसरी सुरक्षित हुन्छौँ र सुरक्षाकर्मी सुरक्षित भएन भने हामी कसरी सुरक्षित हुन्छौँ। र यो सबैलाई म यो जानकारी गराउने प्रेसको जुन छ सञ्चारकर्मी, उहाँहरू पनि सुरक्षित हुनुपर्छ भन्ने हिसाबले हामी जयसिंह भाइ, हामी केन्द्रीय सदस्य हुन्छ, उहाँले सल्लाह गर्दाखेरि ल एउटा अभियान जस्तो चलाउन जति सकिन्छ गरौँ हामीहरूले, चाहे थोरै होस् त्यो पनि एउटा स्याम्पलको उसमा जान्छ, नमुना हुन्छ भनेर अस्ति हामीले बर्दिया पनि गऱ्यौँ। कोवलपुरका साथीहरूलाई पनि हामीले गरिसकेका छौँ र आज दाङमा चाहिँ सञ्चारकर्मी साथीहरूलाई स्वास्थ्य सामग्री अलिकति भयो भने प्रोटेक्सन हुन्छ भन्ने हिसाबले हामीले यो गर्यौँ। यो सबै चाँजो बाँजो मिलाउने जयसिंहजीलाई श्रेय जान्छ। हामीले त उहाँलाई गोष्ठीमा हिस्से मात्रै गरिदिएको, यो सबै उहाँले र उहाँले यो स्वास्थ्य सामग्री मात्रै नभएर पनि कोही विपन्न परिवारको आउँछ भने उहाँले खाद्यान्न पनि दिनुभएको छ र कोही अस्ति हामीले त्यहाँ लायन्स क्लबसँग मिलेर उहाँले चाहिँ त्यो 9 जना विकलाङ्गलाई यो रिडको पक्षघात भन्दो रहेछ, त्यो रोगबाट खसेर के भएर उहाँहरूलाई पनि स्वास्थ्य सामग्री हामीहरूले त्यो विभिन्न किसिमको स्वास्थ्य सामग्री हामीले पनि त्यहाँ हस्तान्तरण गऱ्यौँ। त्यस्तै उहाँले अरू ठाउँ पनि गरिराख्नु भएको हुन्छ, पत्रकारहरूलाई गरिराख्नु भएको छ, आम पब्लिकलाई गरिराख्नु भएको छ। एकदमै अहिले यो कोभिड-19को महामारीमा जयसिंहजीले धेरै काम गर्यो। म उहाँलाई धेरै बधाई दिन्छु। आगामी दिनमा पनि यस्तै उहाँले सहयोग गर्दै जानुहोस् भनेर। र अर्को कुरो के छ भने हामीले यो महामारीमा अब भोलि धेरै महामारी फैलियो भनेदेखि अस्पताल पनि नपुग्ने होला भनेर हामीले लायन्स क्लबमा सम्बन्धित भएकोले अलिक सिनियर पोस्टमा छु र हामीले इन्सुरेन्समा एउटा हामी एग्रिमेन्ट गरिसकेका छौँ। अब कतिको कारगर हुन्छ, 600 रुपियाँ प्रति व्यक्तिको एउटा इन्सुरेन्स गरेपछि, जस्तो मानव मलाई कोभिड लाग्यो, कोभिड-19 म पोजिटिभ देखेँ भनेदेखि म अब अस्पतालमा बस्न पनि त्यहाँ ठाउँ नहोला। किन राम्रो 3 स्टार 4 स्टार होटललाई बुक गरेर त्यहाँ बस्ने हामीले व्यवस्था बनाएका छौँ। 600 रुपियाँ प्रिमियम तिरेपछि अनि हामीको 15 दिन 16 दिनसम्म खाना बस्न, सिङ्गल रुम, अट्याच बाथरुम, त्यो सबैको एउटा हामीले यो कतिको सक्सेस हुन्छौँ। करिब हामी त्यो इन्सुरेन्समा हाम्रो एग्रिमेन्ट भइसकेको छ। भनौँ न अब मासमै फैलियो भनेदेखि त कहाँ जाने बस्न त समस्या हुन्छ भनेर त्यस्तो हामीले होटलहरू पनि छानिसकेका छौँ। हामीले नेपालमा चाहिँ त्यो हिसाब हामीले गर्छौँ र आज पैसा त हामीले 600 रुपियाँ जना रहेछ, 15 दिनपछि मात्रै लागु हुँदो रहेछ। इन्सुरेन्सको आफ्नो पोलिसी पनि हुन्छ र त्यतातिर हामीले
विचार गरिरहेका छौँ। र अब सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो के अनुरोध छ भने सुरक्षित भएर सबै हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर तपाईँहरू त विशेषै जोखिममा हुनुहुन्छ, रिपोर्टिङ गरेर जानुपर्ने हुन्छ, रिपोर्ट लिन जानुपर्ने हुन्छ, सबैलाई पब्लिकलाई सूचित गर्नुपर्ने हुन्छ। त्यस्तोमा अत्यन्त सावधानीपूर्वक गरिदिनुहोस्। हामी अरूलाई पनि बचाउँ, आफू पनि बाँचौँ भन्दै यो कार्यक्रमको आयोजना गर्नुभयो। सबैलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद। चाहिँ हामीलाई पनि आफ्नो फोटो केही भनेर यो भन्न चाहन्छु। बाबु कङ्ग्रेसको जिल्ला सदस्य समायोजन गर्नुभएका भजनज्यू, डाक्टर साहब लगायत सबै आदरणीय व्यक्तित्वहरू, म सबैमा धन्यवाद दिन चाहन्छु। म स्वभावजी नै यो कार्यक्रमको प्रतिनिधि भनेर म धेरै बोल्न चाहन्छु। कम्तीमा पनि दाङका पत्रकार साथीहरूलाई, प्रेसिडेन्ट क्षेत्रलाई, सबै सम्बन्धित व्यक्तिहरूको जीवन रक्षाका लागि यो अवस्थामा डाक्टर साहब लगायत जसिङ लगायत बाँकेका जिल्ला सदस्य जसरी चाहिँ क्रस गरिदिनु, म व्यक्तिगत तर्फबाट उहाँको कृतज्ञता गर्न चाहन्छु। र सन्तोष भाइले एउटा कुरा पनि भन्नुभएको छ, अलिकति दाङ पत्रकार प्रेसिडेन्ट बारे सोधन भाइ भन्नुभएको छ, त्यसको बारेमा पनि सभासदसँग हामी गर्नेछौँ भन्दै यो स्वास्थ्य सामग्री यहाँले आएर मात्र गर्नुपर्छ। सबैप्रति आभार व्यक्त गर्दै जसरी सुरक्षित भएर अगाडि बस्ने कुरा सभा सुरु भएर आएको छ त्यसैमा हामी लागेको त्यहीलाई पालना गर्ने नेपाली कामको धर्म हो। देश बचाउने काङ्ग्रेस हो, काङ्ग्रेसले नै बचाउँछ, अरू बचाउन सक्दैन भन्ने हामी मात्र त्यही सम्पोषण गर्नुहुँदै सबैप्रति सम्मान व्यक्त गर्दै बिदा चौधरी। कोभिड सुरु भएर लकडाउन सुरु भएपछि पहिलो औपचारिक कार्यक्रमहरू जस्तो लागेको थियो। यो अवसर निर्माण गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षजी, प्रमुख अतिथि, मञ्चासीन अतिथिवर्ग, सम्पूर्ण साथीहरू, सर्वप्रथम म यो सामान ल्याएर यहाँसम्म आउने टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सङ्कटको बेलामा अघि डाक्टर साहबले भनेको थियो, त्रासका बेलामा हामी आफ्नो ठाउँमा जोखिम उठाएर काम गरिराखेको बेला जुन सामान आएको छ, यो सामान मात्रै होइन, यो एउटा प्रेमको प्रतीक पनि हो, प्रेमको चिन्ह पनि हो। यो लभ लेटर हो। यो लभ लेटर बोकेर आउनुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी लभ लेटर आदान प्रदान सधैँ सुरक्षित हुन्न। लभ लेटर लगाउनेहरू जोखिममा पनि परेका हुन्छन्, विभिन्न घटनाहरू हामीले हेर्छौँ। त्यसले गर्दाखेरि यो लभ लेटर बोकेर जाने टिम र यसलाई ग्रहण गर्ने टिमले पनि त्यो सतर्कता अपनाओस्, म विनम्रताका साथ आग्रह गर्छु। हामी भावनामा बगेर गर्ने कर्महरूले कतै केही दुर्घटनाहरू निम्ताउन सक्छन्, त्यसतर्फ पनि म सतर्कता अपनाउन आग्रह गर्न चाहन्छु। म त टिममा डाक्टर साहब हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, र म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी नन टेक्निकल मान्छे भनौँ, नन टेक्निकल मान्छेहरूको भन्दा पनि आज डाक्टर साहबले जुन महत्त्वपूर्ण कुरा गर्नुभएको छ, यही कुरालाई बढी हाम्रो समाचारको विषय बनाइदिनु होला, म आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि को थियो, विशिष्ट अतिथि को थियो, कसले सामान ल्यायो, कसले सामान चन्दा ल्यायो भन्ने भन्दा पनि हामीले नागरिकलाई दिने मेसेज डाक्टर साहबको मुखबाट आएको छ। डाक्टर साहबले भनेको कुरा आधिकारिक हुन्छन्। हामीले बाटोमा हिँड्दाखेरि कसैले मास्क लगाएको छैनौँ भने तिमी मास्क लगाऊ भन्नुपर्दो रहेछ। हामीले पटक पटक हात धोऊ भन्नुपर्दो रहेछ। त्यसले सङ्क्रमणबाट जोगिन सकिन्छ, न कि हाम्रा फजुल भाषणहरूले। त्यसले गर्दाखेरि आजको महत्त्वपूर्ण सन्देश डाक्टर साहबले दिनुभएको छ। डाक्टर साहब मेरा पुराना चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ, दाङसितको सम्बन्ध उहाँले भनिसक्नु भएको छ। यो फिल्डमा एउटा आफ्नो पेसामा रहेर पनि समाज सेवा कसरी गर्न सकिन्छ र त्यसमा कसरी जोड्न सकिन्छ भन्ने एउटा चाहना, इच्छा राख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो ठाउँमा आज सशरीर उपस्थित हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै चिन्ता दाई, सबै पत्रकारलाई केही पर्दाखेरि कतिले चिन्नुहुन्छ चिन्नु थाहा छैन, दाङकै मान्छे हुनुहुन्छ, नेपालमा टोल रूपमा बस्नुहुन्छ। पत्रकारलाई केही समस्या पऱ्यो, यो 5 नम्बर प्रदेश भनेपछि पनि मैले भन्ने पहिले अनुरोध गर्ने 2-4जना दाईहरूमध्येको एकजना हुनुहुन्छ र उहाँले अहिलेसम्म नाइ भनेको मलाई थाहा छैन। त्यो ढङ्गले मिडियालाई सहयोग गर्ने र एउटा मिडियाको ब्याकअपको रूपमा रहनुभएका चिन्ता दाई पनि आज हाम्रो माझमा उपस्थित हुनुभयो। यद्यपि उहाँ पनि बङ्गाली हुनुहुन्छ, बङ्गाली कल्चर जस्तो भएको डाक्टर साहब पनि होइन, पनि बङ्गाली हुनुको नाताले त्यो सहयोगी भाव चाहिँ देखिँदो रहेछ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जयसिंह पनि बङ्गाली हो, तपाईँहरूलाई कतिको थाहा छ, त्यसको जिनस पनि यहीँबाट गएको हो, पोलमा बस्छ, प्रेसिडेन्टको केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्य भाइ हो। उसले पनि कसरी आफूले हार्दिकताका साथ साथीहरूलाई सहयोग गर्यो भन्ने भावना व्यक्त गर्छ। त्यसरी सहयोगी बन्नु अन्य सँगसँगै आउनुभएका साथीहरू पनि मैले व्यक्तिगत रूपमा चिन्दैन, तर यही स्पिरिटमा जोडिएर आउनु भएको छ। म उहाँहरूको पनि उच्च सम्मान गर्न चाहन्छु। यो ढङ्गको सहकार्य तपाईँहरूको बिचमा भएको छ। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, डाक्टर साहब यही हुनुहुन्छ। हामीले देखाउने सद्भाव, प्रेम चुनौती नबनोस्, यसको चाहिँ फेरि सतर्क हुनु होला, म आग्रह गर्न चाहन्छु। 350 देखि 400को बिचकामा पत्रकारहरूको यो PCR आरटी टेस्ट भएको छ नेपालभरि अहिलेसम्मको पछिल्लो तथ्याङ्क। त्यसमा 8जना पत्रकारहरूलाई सङ्क्रमण देखियो। केही बेर अगाडि कपिल वस्तुमा एकजना पत्रकार बहिनीलाई सङ्क्रमण देखेको सूचना आयो, त्यो सहित 8जनालाई देखियो।
भने अघि डाक्टर साहबले भने जस्तै यो मासमा छिटो विस्तार हुने रोग हो, सङ्क्रमण हो। त्यसकारण यसलाई कसरी हामीले न्यून गर्न सक्छौँ र कसरी रोक्न सक्छौँ र अथवा कसरी त्यो सङ्ख्यामा ढिलो पुग्ने प्रयत्न अपनाउन सक्छौँ त्यसतर्फ नै हामी बढी जिम्मेवार हुनुपर्छ। र पत्रकारहरू फ्रन्टलाइनर हुन्, यसमा कुनै दुविधा छैन। हामी फ्रन्टलाइनर हुँदै गर्दा अन्य अघिपछिको आन्दोलनको बेलामा अघिपछिको चुनौतीको बेलामा त्यो चुनौती सामना गर्ने जुन हामीले चाहिँ एउटा उच्च साहस देखाउँथ्यौँ, त्यो साहसले यति बेला काम गर्दैन। यति बेला साहसले भन्दा पनि सतर्कताले काम गर्छ। हामी सतर्क भएर रिपोर्टिङ गर्ने हो, हामी सतर्क भएर रिपोर्टिङ गरेर अरूलाई सतर्क बनाउनका लागि प्रेरित गर्ने हो। एउटा स्वस्थ पत्रकार र एउटा सुरक्षित पत्रकारले मात्रै अरूलाई स्वस्थ राख्न र सुरक्षित बस्नका लागि योगदान दिन सक्छ। त्यसले गर्दा पहिले हामी आफू स्वस्थ र सुरक्षित हुने उपाय हामीले खोज्नुपर्छ। त्यसका लागि सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को यो पछिल्लो समयमा एउटा ट्रेन्ड देखिएको छ कि यो आइसोलेसन के अरे क्वारेन्टाइनहरू निर्माण गर्ने बेलामा चाहिँ समुदायको विरोधको सन्दर्भ कुरा, यसमा म नेपाली पत्रकारिताले आफूलाई गम्भीरताका साथ पेश गर्नुपर्ने अवस्था दिएको छु। यो हाम्रो निड हो, आवश्यकता हो। यसका लागि निश्चित मापदण्ड छ, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड छ र नेपाल सरकारले जारी गरेको पनि मापदण्ड छ। ती मापदण्ड भनेका म्याथमेटिक्सका फर्मुला जस्ता होइनन्, ठ्याक्कै त्यही लागेपछि ठिक नत्र बेठिक भन्ने कुरा होइन। त्यो हाम्रो स्थानीय कन्टेक्स्टमा, हाम्रो स्थानीय अवस्थितिमा त्यसका केही कुराहरूमा अलिकति फ्लेक्सिबिलिटी देखिनुपर्ने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो फ्लेक्सिबिलिटी अपनाउनका लागि पनि हामीले सरकारवाला निकायलाई भन्नुपर्छ र समुदायलाई पनि त्यो ढङ्गले ओरिएन्ट गर्नुपर्छ। र क्वारेन्टाइन बाहिरबाट आएकाहरूलाई राख्नका लागि होइन कि भोलि आफू सङ्क्रमण पर्दा पनि बस्ने ठाउँ भनेर बुझाउनु पर्ने अवस्था छ। त्यसले गर्दा क्वारेन्टाइन बनाउने सन्दर्भमा भएका विरोधका स्वरहरूलाई मत्थर बनाउने एउटा दायित्व यति बेला नेपालका पत्रकारहरूको छ। हामी पत्रकारहरूले त्यो भूमिका खेल्नुपर्ने अवस्था छ। त्यसले गर्दा म आजको भने नि यो लकडाउन पछिको पहिलो औपचारिक कार्यक्रम यसरी उमेर भाषण गर्ने र अगाडि हाम्रो क्यामेरा पनि छ। म यहाँ रहेका र नरहेका सबै पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने यति बेला नेपालको पत्रकारिताको काँधमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी आएको छ कि यो महामारीका विरुद्ध लड्नका लागि हरेक नागरिकलाई बलियो बनाउनु पर्नेछ। हरेक नागरिक त्यसरी बलियो हुन्छ जति बेला उसले यो रोगका, यो सङ्क्रमणका बारेमा सबै कुरा थाहा पाउँछ, यो सङ्क्रमण समाधान गर्ने अथवा सङ्क्रमणसँग लड्ने राज्यले अपनाइरहेका उपायहरूका बारेमा सबै कुरा थाहा पाउँछ र यो सङ्क्रमणसँग लड्दै गर्दा एउटा व्यक्तिको भूमिका के हो भन्ने कुरा थाहा पाउँछ। यो तीनवटा कुरा थाहा पायो भने नागरिक बलियो हुन्छ र बलियो नागरिक मात्रै यो सङ्क्रमणका विरुद्ध लड्न सक्छ। त्यसले गर्दा नागरिकलाई बलियो बनाउने दायित्व, सङ्क्रमणको विरुद्धको महाअभियानमा नागरिकलाई बलियो बनाउने दायित्व यति बेला नेपाली पत्रकारहरूको काममा रहेको छ। म त्यो भूमिका निर्वाह गर्नका लागि नेपालको पत्रकारिता क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु। सरकारका कुरा नगरौँ। यदि यस्तो बेला सरकारलाई आलोचना अथवा विवादमा ल्याउने भन्दा पनि सरकारलाई रचनात्मक सहयोग गर्ने कुरा हो। यद्यपि सरकार बहिरो भएर बसेको छ, यदि बहिरो शब्दको प्रयोग आज पनि नगर्ने भनेर भन्छन्, कान नसुन्ने भएर बसेको छ र सरकारले रचनात्मक सुझाव ग्रहण नगर्ने मोडमा सरकार देखिएको छ। सरकारले निर्माण गरेका संरचनाहरू लकडाउनको म्याद कति थप्ने भन्ने भन्दा अरू कुनै त्यो गृह कार्यमा संलग्न देखिँदैन। त्यसले गर्दाखेरि सरकारको आलोचना जति गरे पनि त्यहाँ समय पुग्दैन। तर यो आलोचना गर्ने क्षण होइन, सरकार गैर जिम्मेवार बन्यो, सरकार उदासीन बन्यो भने पनि हामी नागरिकहरू त्यसको गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को आज यो नेपालको प्रमुख प्रतिपक्षी दलको जिल्लाको पार्टी कार्यालयमा हामीसँग त्यसको नेताहरू यहाँ हुनुहुन्छ र यो सङ्कटको बेलामा हरेक राजनीतिक दल र राजनीतिक कार्यकर्ताहरूको पनि गतिशीलता र सचेतता र सतर्कता र सक्रियता आवश्यक पर्छ। त्यो सचेतता सक्रियता कसरी सम्भव हुन्छ ठ्याक्कै मैले एक लाइनमा भनेर जवाब दिने कुरा होइन। अवस्था अनुसार, अवस्थाको माग अनुसार र हामीले सतर्कताका साथ खेल्ने भूमिकाहरू के हुन सक्छन् त्यसको पहिचान गरेर त्यो निर्धारण हुनुपर्छ। त्यसले गर्दा यो बेलामा हामी आफूलाई एउटा उपस्थित समाजमा हाम्रो जीवन्त उपस्थित देखाउनका लागि पनि के गर्न सक्छौँ भनेर राजनीतिक दल र राजनीतिक दलको नेतृत्व र कार्यकर्तासम्मले पनि सोध्नुपर्ने अवस्था छ। त्यसले त्यो कुराको खोजी, त्यो कुराको तर्फको चाहिँ तपाईँको चासो अथवा त्यसलाई प्राथमिकता दिने विषयमा पनि कहीँ न कहीँ चाहिँ कमी भएको छ कि भन्ने देखिएको छ। त्यसले गर्दाखेरि यो बेलामा हामीले सन्देश प्रभावित गर्न सक्छौँ। हामीले के अरे हाम्रै कार्यक्रममा उपस्थित हुनुहुन्छ स्वास्थ्यकर्मीहरू, नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थासित आबद्ध हुनुहुन्छ, जिल्ला उपाध्यक्ष भाउजू यही हुनुहुन्छ। यस्तो मेन पावरलाई हामीले चाहिँ प्रयोग गरेर पार्टीकै तपाईँको चाहिँ तर्फबाट चाहिँ नागरिकलाई सचेतना दिने चाहिँ हामीले भिडियो क्लिप बनाएर फेसबुकहरू मार्फत सार्वजनिक गर्न सक्छौँ। त्यस्तै चाहिँ तपाईँको केही
डकुमेन्टहरू तयार गरेर हामीले सोसियल मिडियामा त्यसको म्याक्सिमम् उपयोग गर्न सक्छौँ। सन्देश प्रवाह गर्ने धेरै ठाउँहरू छन्। मिडियामा चाहिँ तपाईँको एउटा सानो स्पेस चाहिँ हामीले पे गरेर पनि दिनुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा त्यो विषयमा रचनात्मक ढङ्गले यो महामारी विरुद्ध लड्नका लागि नागरिकलाई प्रतिपक्षी दलले के सूचना दिन चाहेको छ त, त्यो कुराहरूलाई पनि हामीले कसरी एक्सप्लोर गर्ने, त्यसलाई कसरी चाहिँ नागरिकसम्म पुर्याउने भन्ने सन्दर्भमा पनि क्रिएटिभ भएर सोच्नु जरुरी छ। यो विषयमा पनि नेतृत्वले सोच्नेछ भन्दै फेरि पनि म यो सामग्री हस्तान्तरण गरेर तत्परता देखाउने नेपाल प्रेसिडेन्टका केन्द्रीय सदस्य मेरा भाइ हुनुहुन्छ मित्र हुनुहुन्छ जयसिंह केसी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सङ्कटको बेलामा पनि हामीसँग सशरीर उपस्थित भएर हाम्रो ऊर्जा थपिदिने र यो कोभिडका बारेमा जानकारी दिने आदरणीय डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब सहितको सबै टोलीलाई धन्यवाद दिन चाहन्छु। चिन्तादायी जो सधैँ पत्रकार समस्यामा पर्दा साथमा हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको आयोजना गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस दाङले खास गरी सचिवजीसँगको पहिलो कन्भर्सेसनबाट जुन एउटा प्रेसिडेन्सियल बोर्डमा सचिवजीलाई धन्यवाद दिन चाहन्छु। पार्टी सभापति उपस्थित भएर पत्रकारहरूको मोरल बुस्टअप गर्नका लागि पनि योगदान दिनुभएको छ। म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्छु यो बेलामा आदर्शका कुरा गरेर यो बेलामा लोकप्रिय कुरा गरेर भन्दा पनि नागरिकहरूलाई कसरी सतर्क बनाउन सकिन्छ भन्ने व्यवहारिक र एउटा आवश्यक चाहिँ तपाईँको काम र त्यस्तो सन्देश प्रवाह गर्न हामी सबै एकताबद्ध गरेर लागौँ। यही आग्रह गर्दै सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइमा व्यक्त धन्यवाद दिन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोतैजीलाई धन्यवाद दिन चाहन्छु। र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस दाङका जिल्ला सभापति पृथ्वीबहादुर प्रकाशजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य कर्मचारी साथीहरू, पहिलो कुरो त म हाम्रो जयसिंह केसीजी लगायत हाम्रो डाक्टरहरूको जो टिम चिन्ता पनि लगाएर उहाँहरू नेपाल हुनेवाला सामान ल्याएर सुरक्षा सम्बन्धीका सामग्रीहरू दाङको प्रेस युनियन जगतलाई सुरक्षित राख्ने ढङ्गले जुन चाहिँ एउटा राम्रो काम गर्नुभएको छ त्यसको लागि म उहाँलाई पार्टीको तर्फबाट व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू साथीहरू भनौँ म त्यता कुरो जानेन। यहाँ अहिले के भइसक्यो भनेदेखि हामी मलाई कहिलेकाहीँ के भन्न मन लाग्छ भनेदेखि हामी सबै अलिकति सचेत भएको जस्तो मैले पाउँदैन। गाउँघरमा के कस्तो वातावरण बनिएको छ भनेदेखि होइन कोरोनाले के फरक पर्छ भनेर त्यसलाई अलिक निष्क्रिय बनाउने खालको वातावरण बन्न गइराखेको छ। त्यो कुराहरूलाई चाहिँ हामी सबैले सचेत गराउने कुरामा हामीले हरेक कुरामा हरेक ठाउँमा बोलिराखेका छौँ भनिराखेका छौँ। तर पनि त्यो राजनीतिक दल र अहिलेका जनप्रतिनिधिहरूलाई पनि त्यो कुरा भएको छ र हामीले त्यो अनुसारले कुराहरू अगाडि बढाउन गइरहेको छ। तर यहाँ मलाई एउटा कुरा के लाग्छ भनेदेखि मैले हिजो पनि भने एउटा तुलसीपुरमा एउटा कार्यक्रम थियो, सुरक्षाकर्मीहरू जनप्रतिनिधिहरूको एउटा कार्यक्रम थियो। मैले त्यहाँ पनि भने यो अहिले यो समयमा यत्रो महामारी विश्वमा फैलिएको बेलामा कुनै पार्टीले कुनै व्यक्तिले कुनै दलले कुनै के अरे उसबाट आफूले श्रेय लिने काम राम्रो हुँदैन। यो किनकि मानव जातिको उत्थानको लागि सुरक्षाको लागि जो सबै हामी एकअर्का ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ त्यो कुरामा सबै संलग्न हुनुपर्छ। यसरी हामी आफूले मैले गरे हौँ भन्ने कुराहरू होइन, यसमा त्यसले चाहिँ प्राथमिकता पाउँदैन। जति सक्यो हामी त समाजमा सबैलाई समेटेर सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित गर्ने वातावरणको सिर्जना कसरी गर्न सक्छौँ त्यतातिर अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यो ध्यान दिनुपर्छ भनेर मैले त्यहाँ उहाँहरूलाई पनि सल्लाह चाहिँ कुराहरू चाहिँ राखेको थिएँ भने। र अर्को कुरा यो क्वारेन्टाइनको कुराहरू जो आइराखेको थियो हिजो त्यहाँ के भइराखेको थियो कि हरेक वडामा 100 बेडको क्वारेन्टाइन राख्ने भन्ने कुराहरू चाहिँ निकाली राखेका थिए हाम्रो तुलसीपुर उपमहानगरपालिकाले। मैले भने 100 बेड बनाउनुभन्दा पहिले सोच्नुहोस्
के अरे 100 बेड भनेर नामाकरण दिनु मात्रै त्यसको औचित्य छैन। त्यसलाई सुविधा सम्पन्न कसरी बनाउन सकिन्छ, त्यहाँ बस्ने व्यक्तिहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यसको आधारमा तपाईँहरूले तयार गर्नुहोस्, अनि मात्र त्यसको फलदायी उपयोग हुनसक्छ, अन्यथा हुँदैन। यसरी 100 बेड भनेर मात्रै नतोक्नुहोस्, त्यो अनुसारको तपाईँले गाउँमा पुऱ्याउन सक्नुहुन्छ। तपाईँ त्यही अनुसारको चाहिँ के अरे हाम्रो स्वास्थ्यकर्मीहरू चाहिएला, सुरक्षाकर्मी चाहिएला, त्यही अनुसारको सामग्री चाहिएको छ। त्यसरी चाहिँ सस्तो पारामा 100 बेड बनाउँछु भनेर ओडालाई जिम्मा दिएर त्यसरी हुँदैन। यो राम्रो कुराहरू भइरहेको छैन, यसलाई स्वच्छ गर्नुहोस् भनेर मैले त्यहाँ पनि उहाँलाई भनेको थिएँ। र जिल्लामा पनि हामीले के भन्यो भने जिल्लाको मिटिङमा यो सरकारले एउटा गल्ती गर्यो। के गल्ती गर्यो भन्नुहुन्छ भनेदेखि सुरुमै बाहिरबाट आउने मान्छेहरूलाई यहाँ खुला रूपमा आउन खालको वातावरणको सिर्जना गर्नुपर्थ्यो सरकार। त्यो नगरिदिएको कारण मलाई त के लाग्छ भनेदेखि अहिले हर ठाउँमा मान्छेहरू जो भागेर भित्र पसे त्यसैको परिणति सङ्क्रमित सङ्ख्याहरू धेरै भइरहेको छ। तपाईँ कपिलवस्तु, पर्सा, हाम्रै नेपालगञ्जको एरिया हेर्ने हो भनेपछि मलाई लाग्छ अहिले त्यहीले धेरैभन्दा धेरैलाई सङ्क्रमित गरिरहेको छ। तर यो खालको वातावरण सरकारले हामीले भन्दै थियो पहिलेदेखि, हाम्रो त कुरा भएकै हो। यी जिल्लामा पनि हामीले भनेको हो, जिल्ला अनि हामीले के भनेदेखि तपाईँहरूले चाहिँ बोर्डर सिल गर्नुहोस्। यदि बोर्डर सिल गर्नु भएन त्यहाँबाट चाहिँ व्यक्तिहरू भित्र पस्यो भनेदेखि भोलि भयावह हुनसक्छ। यहाँ त्यो कुरालाई तपाईँहरूले गर्नुहोस् भनेर हुन्छ हामीले पठाउँछौँ भनेर भने, तर मान्छेहरू उनीहरूले पठाउसकेपछि पनि मान्छेहरू धेरै लुकी छिपेर आएका छन्। अर्को हामीसँग यो चेतना भएका, बुझेका, थाहा पाएका सबै कुरा थाहा छ, यत्रो प्रचार छ, यत्रो विश्वमा महामारी फैलिएको भन्ने कुरा थाहा छ, तर मान्छेहरू आएर भागेर आएर घरमा खुसको बसेको छ। कति सचेत नभएको हो, मतलब बुझेर बुझपचाएको हो कि जान्न नखोजेको हो कि अथवा कन्सेप्ट कस्तो हो। क्वारेन्टाइनमा बसेपछि हामी त्यो के अरे अछुतो भइहाल्छौँ। हिजो हाम्रो थियो नि कुनै अछुतो खालको टिबी लाग्यो अथवा कुष्ठरोग लाग्यो भनेदेखि बाहिर बस्ने भन्ने खालको त्यस्तो खालको कन्सेप्ट अहिले पनि भए जस्तो मलाई लाग्छ। त्यो कन्सेप्टसँग त छैन त जरुरत है। अहिले त के छ भनेदेखि यो त कुनै केही होइन, जति हामी सतर्क हुन सक्यौँ त्यति राम्रो हुन्छ। कोरोना हुँदैमाथि अथवा सङ्क्रमित हुँदैमाथि मरिजान्छ भन्ने कुरा पनि छैन। त्यसरी त्यतातिर हामीले सबैलाई भनेको पनि हो, सचेत गराउने भन्ने कुरामा पनि जानुपर्छ जस्तो मलाई लाग्छ। तर मलाई के लाग्छ भने पढे लेखेका सचेत भएकै मान्छेबाट त्यस्तो खालको व्यवहार भएको मैले पाएको छु। मैले हरेक ठाउँमा त्यो भनेको त ती बुझेर भागेर आएका मान्छेहरूसँग मैले बसेर कुराकानी गरेँ, तपाईँहरूले के गल्ती गर्नुहुन्छ, यस्तो गल्ती गर्नुहुन्छ। यो समाजलाई आफूलाई सचेत गराउने, आफ्नो घर परिवारलाई सचेत गराउने कुरामा चाहिँ तपाईँहरू आफै घर परिवार पनि आफू पनि सुरक्षित हुनुहुन्न, घर परिवारलाई पनि सुरक्षित गराउन, समाजलाई पनि सुरक्षित गराउनु, यो राम्रो तरिका भएन। तपाईँहरू अलिकति सोच्नुहोस्। त्यो पनि भन्यो क्वारेन्टाइनमा बसेर जो त्यहाँबाट चेकअप गरेर उहाँ घर जानुभएको छ तिनी मान्छेहरूलाई पनि मैले ठाउँमा के भन्यो भने तपाईँहरू गएर अब घरमा को आउँछ, को मान्छे छन् आउने बाहिरबाट, तिनी मान्छेलाई तपाईँहरूले चाहिँ सूचना प्रवाह गरिदिनुहोस्। र त्यो घर परिवारलाई पनि सूचना प्रवाह गर्नुहोस् कि त्यहाँबाट आउने मान्छे लुकेर छिपेर घरमा आइकन नबस्दिनु होला, सिधै क्वारेन्टाइनमा गइकन बस्ने वातावरणको सिर्जना गरिदिनुहोस्। यो कुरा प्रचार प्रसार गाउँमा ल्याइदिनुहोस् भन्ने कुराहरू पनि हामीले त्यो भन्यौँ। हाम्रा के अरे राजनीतिको तर्फबाट पनि हामीले साथीहरूलाई त्यो चाहिँ कुरा गर्न लगाउन लागेका छौँ। कहाँ कति चाहिँ लिस्ट छ, त्यो लिस्ट अझ ल्याइदिएपछि अझ राम्रो हुन्छ। हाम्रो को बाहिर मान्छे छ, त्यो को मान्छे आउँदैछन् त, त्यो खालको वातावरण भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुराहरू एउटा छ। अब यस्तो खालको अलिकति समाचारहरू अस्ति पनि एउटा समाचार के आयो भनेदेखि मन्त्रीले बोलिदिनु भयो, एकजना मान्छे त्यो गुल्मीको शिक्षक गरिहाल्नु भनेर बाहिर आयो, तर पछि तत्कालै फेरि उहाँ मर्नु भएको छैन, भेन्टिलेटरमै हुनुहुन्छ भन्ने कुराहरू बाहिर आयो। यस्तो खालको समाचारहरू भ्रमित गर्ने खालका धेरै समाचारहरू आइरहन्छन्। अघि राष्ट्रले भन्नुभयो कि यो खाएपछि ठिक हुन्छ, यो खाएपछि ठिक हुन्छ, मान्छेले त्यही अप्नाएको छ, त्यो पनि गरिराखेको छ कतिपयले। यस्तो खालको जो भरम परेको छ अहिले गाउँमा साँच्चै भन्नुहुन्छ भनेदेखि एकातिर हुन त मासु चाहिँ पकाएर खाने भनेर भनिराखेको छ, तर दैनिक खसी काट्ने खाने भन्ने कुरा गाउँघरमा अत्यन्त बढिराखेको छ। अब एकातिर के भइराखेको छ त भन्नुहुन्छ भनेदेखि त्यो कसैलाई के होइन, यसले भिटामिन प्राप्त गरिदिन्छ, इम्युनिटी बढाइदिन्छ, होइन इम्युनिटी बढाइदियो भनेदेखि राम्रो हुन्छ, रोगलाई प्रतिकार गर्न सक्ने क्षमता बढ्छ भन्ने कुरो पनि एकातिर प्रचार भएको छ। तर यस्ता कुरालाई अलिकति ख्याल गरेर गरिदिनुहोस्, धेरै जङ्गल भएर नगरिदिनुहोस् भन्ने खालका कुराहरू आएका छन्। र यहाँ मैले के पाएँ भनेदेखि अब सरकारको एउटा उद्देश्य के छ भनेदेखि हामीले मात्रै गरेको हो, अरू कसैले गरेको छैन भन्ने खालको वातावरणको सिर्जना गरिराखेको छ। मैले हिजो चाहिँ त्यहाँ भने तपाईँहरू सरकारमा सत्तामा बस्ने मात्रै चाहिँ गर्नुहुने, अरू कसैले गर्नु पर्दैन।
अरू कसैको सहयोग चाहिँदैन, तपाईँकोहरू मात्रै हो। यो राज्यले गर्नुपर्ने तपाईँको दायित्व, राज्यभित्र हामी सबै छौँ। यो बेलामा तपाईँको सत्ता भन्ने कुरा हुँदैन। यहाँ तपाईँको सत्ताले मात्रै गरिरहेको छ भन्ने कुराहरू नगरिदिनुहोस्। यस्तो खालको राम्रो होइन। कमसेकम मानवीयतालाई मध्यनजर गरेर तपाईँहरू चाहिँ काम गर्नुहोस्। यो खालको वातावरण भयो चाहिँ राम्रो हुँदैन। मेरो साथ तपाईँले प्रतिपक्षलाई कहीँ बोलाउने काम पनि गर्नु भएको छैन, अनुगमनमा चाहिँ कतै चाहिँ बोलाउनु भएको छैन। तपाईँहरूले आफ्नो ढङ्गले अनुगमन गरिराख्नु भएको छ। यो राहत वितरण पनि तपाईँहरूले त्यस्तै खालको वातावरण गरिराख्नु भएको छ। यो राम्रो हुँदैन। यो खालको वातावरण गर्नु चाहिँ तपाईँहरू एक्लै गर्नुहोस्, हामी बाहिर बसेर गर्छौँ। अहिलेदेखि हामीले तपाईँहरूलाई सहयोग गरिराखेका छौँ। काङ्ग्रेसले पूर्ण सहयोग गरेको छ। कहाँ के गर्नुपर्छ तयार छ, तर प्रतिपक्षलाई समेटेर जाने खालको वातावरण सिर्जना गर्नुहोस्। मैले त्यहाँ धेरै कुराहरू गरेँ। अब तर भनेका कुराहरू बिर्सिने खालको वातावरण छ। यहाँ आफ्नो ढङ्गले हिँड्ने खालको चाहिँ वातावरण छ। त्यसले हामीलाई अप्ठ्यारो पर्छ। हामी पढे लेखेका छौँ, बुझेका छौँ, सबै कुरा थाहा छ। हुँदाहुँदै पनि हामीबाट धेरै कमजोरीहरू भएको गाउँघरमा त्यस्तो खालको कुराहरू देखिएको छ, बुझिएको छ। यसलाई सतर्क हुन पनि म भन्छु। र मैले ती जनप्रतिनिधिहरू, हाम्रै जनप्रतिनिधि पनि आउनु भएको छ। अहिले हाम्रो के अरे लमै नगरपालिकाको उपमेयर आइपुग्नु भएको छ हाम्रो, उहाँहरू पनि हुनुहुन्छ। कमसेकम हामीले कहाँ के गर्ने त्यो सूचना प्रवाह हामीलाई भनिदिनुहोस्। कतै केही छ भनेदेखि मैले एउटा कुरा अस्ति एउटा त्यहाँ के भएछ भनेदेखि कुहिएको चामल वितरण भएको छ तुलसीपुरमै। कुहिएको चामल वितरण भएपछि मैले जिल्ला प्रशासनमा चाहिँ मिटिङ भएको थियो। मैले त्यहीँ भने मेरो साहब पनि त्यहीँ हुनुहुन्थ्यो। मेरो साहब तुलसीपुरमा कुहिएको चामल के अरे वितरण भएको छ, के हो यो? तिनीहरू मानव होइन, तपाईँ हामी सबै मानव होइन। यस्तो खालको चाहिँ कुराहरू कहाँबाट भयो, किन भयो, कसरी भयो? यो राम्रो हुँदैन। भएर चाहिँ अहिले कहाँ के भएको छ त्यसलाई छानबिन गरेर हामी त्यसलाई सचेत गराउँछौँ र त्यसलाई के कारवाही गर्छौँ भन्ने कुराहरू गर्नु सक्छौँ। त्यसले भएर मात्र हुँदैन, त्यो लागु गर्नुहोस्। यो हुँदैन। मान्छे बिरामी भयो भने के गर्नुहुन्छ? त्यस बेला हो नाफा खाने बेला, पैसा कमाउने बेला। यही हो मानवीयता। तपाईँहरू चाहिँ बसेर सत्तामा को पर्सेन्ट तपाईँको आसपासमा बस्ने संरक्षण गर्न छ, किन त्यस्तो भइरहेको छ भन्ने कुराहरू हामीले चाहिँ भनिराखेका छौँ। तर सुन्नेमा धेरै कम छ। हामीले अस्ति मलाई गजेन्द्रजीले नेपालबाट फोन गर्नुभएको थियो। 500 मान्छे बोर्डरमा छ। ल दाइ, अब त्यहाँ पनि तपाईँहरू पनि सरसल्लाह लगाउनुहोस्, हामी पनि सरसल्लाह गर्छौँ। कसरी तिमी मान्छेलाई भित्र ल्याउने हो, कहाँ पठाउने हो भन्ने कुराहरू भयो। पछि यहाँको सिडिओ साहबहरूसँग कुराकानी भएन, हामी त्यहाँ गऱ्यौँ। त्यो ल्याएर ल्याउने मान्छेहरू हो। कतिपयलाई अहिले चाहिँ ती रक्षा चौरमा छन् कतिपय मान्छेहरू, कतिपयलाई गाडी एम्बुलेन्समा राखेर यो जिल्लामा भएकालाई गाविसमा पठाइदियो। अनि बाँकी चाहिँ उहाँका साथीहरूसँग सम्पर्क गरेर उहाँलाई एम्बुलेन्स अथवा बस बनाएर त्यो मार्फत पठाइएको छ। त्यसरी चाहिँ वातावरण मुस्किलले चाहिँ बनेर आउँछ। यहाँ सरकारले पहिलो कुरा सुनिँदैन। उहाँ फोन गरेको गरे रात दिन फोन आइरहन्छ, हामीलाई छिटो ल्याइदिनुहोस् भित्र भयो। त्यसैले यतातिर सरकार अझै पनि म त तयार भएको जस्तो लाग्छ। अझै बोर्डरमा धेरै मान्छेहरू छन्, धेरै साथीहरू छन्। इन्डियाबाट धेरै मान्छेहरूले फोन गरिरहन्छन्, हामीलाई छिटो लैजानुहोस्, छिटो बचाउने काम गर्नुहोस्। हामीले खाना पाउँदैनौँ, लाउन पाइरहेका छैनौँ, अप्ठ्यारो भइराख्यो हामीलाई। हामीले रातभरि सुत्दैनौँ भएर चाहिँ त्यस्तो खालको कुराहरू आइरहेका छन्। त्यो कुरा मैले केन्द्रमा पनि पुगाएँ, जिल्लाको कुराहरूमा पनि मैले भने, भैरवका नाकामा भएका हाम्रो गाउँका साथीहरूलाई पनि मैले त्यहाँका साथीहरूसँग सम्पर्क गरेर कुराहरू गऱ्यौँ। त्यसरी यस्तो खालको अस्तव्यस्तता चाहिँ सरकारले व्यवस्थापन गर्न नसकेको हो जस्तो लाग्छ। मलाई त लाग्छ अझै महामारी धेरै चाहिँ बढ्न सक्छ भन्ने मलाई त्यस्तो शङ्का लाग्यो। मान्छेहरू धेरै भित्र पसिराखेका छन्। त्यतातिर कसैको ध्यान गएको छैन। मैले गाउँका मान्छेहरूलाई, जनप्रतिनिधिहरूलाई मैले भने कहाँ को नयाँ मान्छे आउँछ त्यसलाई वाद गर्नुहोस्, भन्नुहोस्, खबर गर्नुहोस्, हामी कहाँ जानुपर्छ जान्छौँ। त्यतातिर भन्यो। अर्को के भन्यो भनेदेखि अब यो बेलामा सरकारले अब खेतीलाई पहिलो प्राथमिकता दिएन भनेदेखि भोलिको क्राइसिस यहाँ भयङ्कर पर्दैछ। सारा मान्छेहरू भित्र आउँदैछन्। हामीसँग खाद्यान्न स्टक धेरै भयो जस्तो मलाई लाग्दैन। मैले जिल्ला प्रशासनमा अस्ति कुराकानी गरेँ। अहिलेलाई फिलहाललाई छ भने त्यो फिलहालले मात्र काम गर्दैन। त्यत्रो मान्छे आउँदैछ, तिनीलाई भोलि कसरी पाउनुहुन्छ, कसरी बचाउनुहुन्छ? अब यो खेतीपातीलाई को समय आएको छ। यिनलाई पूर्ण रूपमा सरकारले चाहिँ सहयोग गर्ने वातावरण के हुन्छ? खेती परिमाणलाई ठुलो चाहिँ मान्यता दिएनौँ, तिनलाई सहुलियतपूर्ण चाहिँ कुराहरूलाई आवश्यकता पुरा गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ भोलि महामारी फैलिन्छ, भोलि चाहिँ के अरे भोगमारी पर्छ। त्यसले पनि हामीलाई ठुलो कष्ट दिन्छ। यतातिर सतर्क हुनुपर्छ भनेर भनेको छु। अहिले पनि मल र बिउको बारेमा अलिकति क्राइसिस परेको हो कि जस्तो कुराहरू आएको छ। मैले अस्ति सिडिओ साहबलाई फोन गरेर भने कहाँ चाहिँ यो सरकारले के गरिराखेको छ, तपाईँहरूले यो कुरालाई कन्ट्याक्ट गरिदिनुहोस्। भोलि मलको अभाव होला, यहाँ मल अहिले चाहिँ छैन यहाँ।
भन्ने कुराहरू चाहिँ भनिराखेका छौँ। हामीले भन्ने कुराहरू धेरै कुराहरू भुलेका छौँ, तर सरकार सुन्ने क्रममा छैन। सरकार आफ्नै बाटोमा मात्रै क्लियर छ। त्यसैले अझै पनि हामी झकझगाउनुपर्छ, हरेक कुरामा सतर्क हुनुपर्छ र मैले हरेक ठाउँका साथीहरूले त्यसरी बोल्नुपर्छ भन्ने कुराहरू भनिराखेको छु। र म पुनः यो के अरे स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र पत्रकार यो 3वटा क्षेत्रका चाहिँ हाम्रा सहकर्मीहरूलाई यदि राज्यले राम्रोसँग संरक्षण गर्न सकेन भनेदेखि त्यसको फल हामी जनताले भोग्नुपर्छ। पहिलो उहाँहरूलाई चाहिँ के अरे बचाउन सक्यो भनेपछि मात्रै हामी सुरक्षित हुन्छौँ भन्ने कुराहरू हामीले हर ठाउँमा बोलेका पनि छौँ, भनेका पनि छौँ। त्यसैले आज उहाँले यो कुराहरू यहाँको स्वास्थ्य के अरे प्रेस युनियनका साथीहरूलाई जुन एउटा सुरक्षाको लागि यो कुराहरू उहाँहरू हाम्रो डाक्टर साहब, सन्तोषजी, हाम्रो चिन्ताजी र यहाँहरूले दाङकै साथीहरू पनि हुनुहुन्छ र उहाँले दाङलाई पनि बढी माया गरेर यहाँ चाहिँ कार्यक्रम राखेर यति सहयोग गर्ने वातावरण गर्नुभएको छ। त्यसको लागि हामी तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यति भन्दै म सबै सचेत र सबै सजग बनौँ र सबैले आफ्नो कर्तव्यलाई पालना गरौँ, कर्तव्य बोध चाहिँ गरौँ। त्यो गऱ्यौँ भनेदेखि सबै आफ्नो ठाउँबाट माथि सुरक्षित हुन सक्छौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छ। धन्यवाद। जय नेपाल। प्रमुख अतिथि नेपाली काङ्ग्रेस सभापति कीर्तिबहादुर थापालाई धन्यवाद दिन चाहन्छु। म आसन गराउनलाई जोड्न चाहन्छु। लमही नगरपालिकाका उपप्रमुख देवका बेलुवा सचिवलाई आसन गराउन त्यसरी म महिला सङ्घका केन्द्रीय सदस्य गिरिजा देवी नेपालीको लागि आसन गराउनलाई गर्न चाहन्छु। जनसङ्घ दाङका अध्यक्ष बाबा बिगरलाई पनि आसन गराउन धन्यवाद सहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि अतिथिलाई अनुरोध गर्नुभन्दा पहिले यो जुन सहयोग भएको छ त्यसको म परिणाम भन्न चाहन्छु। अगाडि जयसिंह सरले अलिकति त्योभन्दा छुट्यो कि जस्तो लाग्यो मलाई। यो प्रेस युनियनका केन्द्रीय सदस्य जयसिंह केसीको यो समेटनमा यो 95 मार्क्स 50 जोड रहेको छ। सेनिटाइजर 50 पिस र ग्लोभ्सहरू 1000 पिस सहयोग गर्नुभएको छ। यसको लागि म पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि प्रेस युनियन दाङका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष सन्तोष सुवेदीलाई अनुरोध गर्दै म सचिव आयोगको सुझाव पनि दिन चाहन्छु। धन्यवाद। धन्यवाद सचिव। कार्यक्रमका संघका सभापतिज्यू, विशिष्ट नेपाल पत्रकार महासङ्घका केन्द्रीय वरिष्ठ अध्यक्षज्यू, जिल्ला सचिव अधिकार, प्रेस युनियनका केन्द्रीय सदस्यज्यू, नेपाली काङ्ग्रेस पार्टीका जिल्ला कमिटी सदस्यज्यू, डाक्टर साहब, स्वास्थ्यकर्मी मित्रहरू, जनप्रतिनिधि लमही नगरपालिकाका उपप्रमुखज्यू, महिला सङ्घका केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण अतिथिहरू, म विशेष सबैलाई धन्यवाद दिन चाहन्छु। अझ बढी चाहिँ जयसिंहजी र नेपालगञ्जबाट आएको टिमलाई बढी धन्यवाद दिन चाहन्छु। अलिकति हाम्रो बिचबिचमा कुरा भइरहेको थियो, यहाँ चाहिँ प्रेस युनियनका साथीहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य सामग्रीहरू हामी वितरण गर्न सकिरहेको छैनौँ। केही त्यस्तो हुन्छ भने गरौँ न भनेर उहाँले अन्यत्र गर्ने होला, यसो छलफल गर्नु होला भनेर यसरी दुईवटाको कुरा हुन्थ्यो। त्यही बिचमा चाहिँ उहाँले ल हामी चाहिँ तयार छौँ आउँछौँ भन्नुभयो। बिचमा साथीहरूसँग आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु प्रेस युनियन जिल्ला कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र यो सामग्रीहरू यहाँहरूले आज हस्तान्तरण गरेका सामग्रीहरू हामी सबै साथीहरूलाई पुर्याउन गाह्रो हुन्छ। जति अग्रपङ्क्तिमा रहेर रिपोर्टिङदेखि लिएर सम्पादनसम्मको प्रक्रियाहरूमा डे टु डे खप हुन्छ, उहाँहरू साथीहरूलाई हामी दाङ जिल्लाभरिमा भएका साथीहरूलाई चाहिँ हामी दिन्छौँ, उहाँलाई प्रदान गर्छौँ। र यो प्रदान गरिने बेला यहाँबाट आएको सामग्री है भनेर चाहिँ हामी भन्छौँ। यो सहकार्य अहिले चाहिँ सम्पर्कको बेलामा चाहिँ यहाँबाट त्यस्तो बेलामा चाहिँ हामी एक आपसमा सहयोग आदान प्रदान भइरहनेछ, समन्वय सम्पर्क भइरहनेछ। र फेरि पनि सम्पूर्ण अतिथिहरू, सभाज्यू, सचिवज्यू, पार्टी सभापतिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम